अब मैले बिस्तारै लेटेक्समै सुरु गर्नु सर। मैले लेटेक्सबाटै मैले बनाउन सुरु हैन गरेको। सहिलो ल्याटेक्सै हो, म पनि ल्याटेक्समै बनाएर गर्छु सर। अब म पहिला यसैमा बनाइरहेको थिएँ पावर पोइन्टमा धेरै इक्वेसनहरु गाह्रो छ सर, इक्वेसन बनाउन गाह्रो छ पावर पोइन्टमा सर, लेख्न गाह्रो हुने हो। फेरि यसो भयो सर, पिपिटीमा अलिकति यसो गर्दाखेरि त्यो कहाँको कहाँ उडिहाल्छ सर। हजुर सर आएन? ऊ आएछ सरको यो फोल्डर आइरहेछ सर। हजुर सर फोल्डरहरु आइरहेछ सर। ए फोल्डर आइरहेछ। एमएस सर त्यो खुलेको छैन। एमएस सर हजुर यो रेकर्डिङको लागि कोर्स बनाउनु रमेश दालजीलाई गराउनु भएको छैन? गरिसकेको थिएँ मैले। कता गयो रमेश? मैले रमेशलाई गरिसकेको छु है। रमेश छैन सर, छैन। कहाँ गयो त रमेश? कता गयो? मैले यो पार्टिसन फङ्सन मोलिकुल केही देख्यो? देखेको छैन सर। हजुर देखेको छैन? देखेको छैन सर। रमेश दाललाई कोर्स बनाउनु पर्छ सर। अच्छा अच्छा अच्छा, रमेश दाल अघि बनाइसक्यो, फेरि बाहिर गयो। एकछिन बाहिर गयो रमेश। आए रमेश आए। देखियो भयो सर? अब देख्यो सर। ल ल फंक्सन अफ डायटोमिक मोलिकुलको कुरा रहेछ। यसभन्दा पहिला जति थियो नि जम्मै मोनोएटोमिक पनि क्यानोनिकल इन्सेम्बलको लागि एकछिन साउन्ड छ। म कहाँ गडबड हो के हो है सर? जस्तो ठीक छ सर, ठीक छ सर। पार्टिशन फंक्शन अफ डायटोमिक मोलिकुल को के कन्ट्रिब्युसन। यदि मोनोएटोमिक ग्यास रहेछ भने रोटेसन हुँदैन हुन्छ, तर डायटोमिक हुने बित्तिकै ट्रान्सलेसन पनि हुन्छ, रोटेसन प्रत्येक चीज भनौं न दुईटैको कारणले गर्दाखेरि है। यो सर अड्की आइरहेछ त। आज साउन्ड अलि गडबड छ, नेटवर्क गडबड छ। आवाज अड्किरहेछ बिच सर। एसएमएस सर एकचोटी लगआउट गरे फेरि आउनु न सर। तपाईको गाह्रो भइरहेछ। एक निश्चय त्यो उ मिला त नेट यो सर एकचोटी तपाईको नेट अन अफ गर्नु न। तपाईको नेट खराब भइरहेछ सर। एकचोटी राख त। मिलाउ त एकचोटी त्यो हाइट मिलाउ त। सीमा राख। अब पार्टिशन फंक्शन अफ डायटोमिक मोलिकुल डायटोमिक हुने बित्तिकै हामीले तीन के भयो? एकचोटी अफ गरेर फेरि आउनु सर नभए। हजुर एकचोटी अफ गरेर अन गरेर आउनुस् न। अफ गरेर सर तपाईको राउटर अन अफ गर्नुपर्छ सर। त अफ अन गरेर हुँदैन, राउटर अन अफ गर्नुपर्छ। 2 मिनेट पछि सुरुदेखि नै सर तपाईको राउटर अन गर्नु अन अफ गर्नु न। रमेश दाल धेरै नबोल्नु न, तिमी सरको आवाजै बुझ्दिया छैन, तिमी अब झन् बोल्छ भण्डारी तिमीलाई
किन हो कि हालिदिन्छु बखा भण्डारी मलाई स्टार्ट मान्छे यहाँ आउँछ फिस पढ्नलाई तारामन यो म तारामन नाउँ लेख न कोही कोहीले नाउँ लेखेर आऊ है सबभन्दा हाइएस्ट आज 53 जना छन् साथीहरु आज 53 सर एटेन्डेन्स पनि यो च्याटमा गर्न लाग्यो भने सजिलो हुन्छ अटोमेटिकै भइरहेको छ है यो यसका मैले नाउँ भन्ने कारण थियो अटोमेटिक भइरहेको छ हेलो अजिन्द्र कस्तो छ कस्तो सुनिया छ अहिले अहिले ठीक छ सर अहिले ठीक छ सर ठीक छ ल ओके अच्छा ठीक छ सर किसन फंक्शन अफ डायटोमिक मोलिकुलको कुरा मैले भने थिए मोनोएटोमिक को केसमा ओन्ली ट्रान्सलेशनल हुन्छ रोटेशन र भाइब्रेशन को कुरा आउँदैन तर डायटोमिक भन्ने बित्तिकै त्यहाँ डिभिजन हुन्छ के ट्रान्सलेशन को पनि रोटेशन को पनि र भाइब्रेशन को पनि को मतलब हो सबै कन्ट्रिब्युसन अर्थात एच भनेको मतलब अहिले पनि त्यस्तै छ सर अहिले खिर्खिर्ती छ सर हैमिल्टनियन इक्वल टु एच ट्रान्सलेशन अहिले पनि त्यस्तै छ अहिले पनि त्यस्तै छ सर के गर्ने निश्चय त्यसलाई उठाउन अलिकति माथि त्यही छैन त्यसमा राख्ने टेबलमा कुर्सी ऊ राख त्यसमा तकिया त्यो टेबलमा एउटा मात्रै त्यो कहिले पनि भएको थिएन यस्तो किन भयो अनि कहिले त्यस्तो हुन्छ नि कस्तो भने सरका नभए त्यो सरको एरियामै कहिले त्यो 32 सेटी के कारणले चाहिँ नि वाइफाई नेटवर्क सरको पनि त्यसै कहिले मेरोमा पनि हुन्छ क्या सर सरकोमा पनि हुन्छ के वाइफाई लिनु भएको छ सर कसको वर्डलिङको कि वर्डलिङको हो सर वर्डलिङको हो सर कसको वर्डलिङको हो सर ए मेरो भाया नेट रहेछ कहिले हुन्छ सर त्यो बाहिर पनि के डेस्कटप भएर के डेस्कटप भएर के गर्ने सर अब कन्टिन्यू गर्दा हुन्छ अलिकति त मैले मिलाए कि अझै नजिक ल्याउनु बिस्तारै गर्नुस् सर सुरु गर्नु सर ल बिस्तारै सुरु गर्छु है अनि त्यस इन्टर्नल अब इन्टर्नल भन्नुको मतलब हो दुईटा कारण इन्टर्नल मोशन को कारण जुन सेन्टर अफ ग्राभिटी को एबाउट मा ऑसिलेट गरिरहेको मोलिकुलर मोशन को कुरा गरौं भने यसको कारण हुँदैन ट्रान्सलेशन कै कारण हुन्छ रोटेशन एज भाइब्रेशनल कन्ट्रिब्युसन हो र यसको पार्टिसन
फंक्सनको पार्टिसन फंक्सन भनेको प्रायोरिटी रिलेटेड कुरा भएकोले फंक्सन हो, ई को पावरमा हुन्छ। त्यसैले टोटल पार्टिसन फंक्सन भने पार्टिसन फंक्सन ड्यू टु इन्टरनल मोसन, इन्टरनल मोसन। अब यदि द भाइब्रेशनल पोटेन्शियल लाइक को मैले कुरा गरेँ, अनि त्यो हार्मोनिक असिलेटर जस्तै असिलेट गर्ने र त्यस है हामीलाई थाहा छ यो यदि त्यसैले n + 1/2h न्यू अनि न्यू इक्वल टु 1/2 पाई, जहाँ म्यू भनेको डायटोमिक को कुरा गरे अनि डायटोमिक को केसमा म्यू भने के भनेको फोर्स कांस्टेंट है, फोर्स कांस्टेंट। के भने थियो यहाँ क्यानोनिकल इन्सेम्बल को लागि कुरा गरौँ। के भयो सुनिएन विमल पौडेल? अलि चाहिँ नि रोक्ने आउने रोक्ने र आउने भइरहेछ सर। विमल कोही बोलेकै छ? विमल सर तपाईको राउटर सबै म्युट छ सर, तपाईको राउटर अन अफ गर्नुपर्छ सर, तपाईको एकदम अड्किरहेछ सर। ए तपाईको सर त्यो नेटमा एकदम समस्या छ सर, राउटर अन अफ नगरी हुँदैन सर। यो यस्तो गाह्रो भयो नि, के गर्ने? ए हुन्छ सर, हुन्छ। कि मलाई लाग्यो अलिकति नजिक ल्याउने कि त्यसलाई सिधा हरिजेन्टल पार्छ। यो एरियललाई जुन छ नि हरिजेन्टल, त्यहाँ माथि होइन, त्यो तकिया तलै राखिदियो अनि त्यसमाथि राखिदियो। कस्तो यस्तो बिग्रेको। कहिले त्यस्तै हुन्छ सर, हिजो कि अस्ति कहाँ अनि बिमा प्रकाश सर कस्तो रहेछ? अब के गर्ने? बिस्तारै सुरु गर्नुहोस् त। सरको नोटले पनि बुझिन्छ सर, सरको नोट पनि बुझिन्छ सर। नोटले बुझिन्छ। अब त्यही फिजिक्सहरु एक्सप्लेन गर्दाखेरि अलि गाह्रो होला। कुनै चीज त्यहाँ चलेन छिटो। अनि प्रकाश सर, हजुर सर भन्नु सर। सर भन्नु सर। के गर्ने? अलिकति ठीक भयो कि छैन त्यतिकै रहेछ? सो बिस्तारै सुरु गर्दै गर्नुभए पनि हुन्छ सर। ठीक छैन। ए कहिले निश्चय अन अफ गर्दा स्विच अन अफ गर्दा यसैको यसको होइन त्यही लाइनको।
अजेन्द्र सुनिन्छ सर, अहिले त सुन्छ सर, सुनिन्छ सर। सुनिन्छ सुनिन्छ सर, अजेन्द्र सुनिन्छ प्रकाश सर? सुनिन्छ सर, कति अब वेट गर्ने? ल ल ल सुनिन्छ सर। अजेन्डा अन गरेर सुन्नुहुन्छ अजेन्डा? सर यो नयाँ मान्छे आएको छ सर, को यिनीहरू 2 स्टुडेन्ट 3 5 यिनीहरू नाम सबै नाम राखौँ न आफ्नो। कहाँ यो स्टुडेन्ट 1 2 राखेर हुन्छ? मैले सबै राखेर ह्याङ भएको के नामबाट आए मैले रिनेम गर्दै तिनीहरूलाई। सबै हटाइदिनु सर, के हान्दिनु छ सबैलाई? आज धेरै मान्छे पनि भएर सर यो काकाको आएको छ। स्टुडेन्ट 1 4 5 यो यिनीहरू को, स्टुडेन्ट 3 को, सबैले आफ्नो रोल नम्बर राखौँ न, आफ्नो नाम राखौँ न, अनि हुन्छ नि ह्याङ भइहाल्छ नि। यो अमन उप्रेती भनेको हाम्रो साथी हो कि होइन? सेक्सन ए को हो कि होइन? बी को त होइन। मैले के हानिसकेँ त्यसलाई? को हो यो अमन भनेको? कसले बोलाएको यो अमनलाई? मैले उडाइदिएँ त्यसलाई। नयाँ यो सर एकछिन यो सर पिएमए सर स्टुडेन्ट 1 अनि स्टुडेन्ट 4 स्टुडेन्ट 5 भन्ने को छ? सबैले के हान्दिनु सर? सर नाम नभएसम्म एक्सेप्ट नगर्नु है। मैले यिनीहरूले के नाम हैन सबै नाम हटाइदियो। स्टुडेन्ट 1 2 सबै हटाइदियो न। मैले तिनीहरू 1 4 हटाइदियो नि। यिनीहरूले बोल्न ह्याङ भएको छ तिनीहरूलाई के नामबाट आयो हैन? नामबाट आउने तिनीहरूलाई मैले रिनेम गरिदिएको तिनीहरूको के हवाई रिनेम सर के हान्दिनु सर? आज नाम लिएर के हान्दिनु यहाँबाट? रिनेम गर्नु पर्दैन, के हान्दिनु? आफै गर्छ नि सर। सर के हान्दिनु? होइन रिनेम उनीहरू आफ्नो नामले आउँछ। सर ओ काका भनेको फेरि त्यो नै खायो अब। त्यो पनि मैले अहिले रिनेम गरिसकेको थियो त्यसलाई। यो काका पनि रोल नम्बर 108 को नाम हाल्नु पर्यो नि। केटा रोल नम्बर जे पारे हालेर आएको छ ल। तिनीहरूलाई मैले रिनेम गर्दै थिएँ। रिनेम गर भनेको गरेन यिनीहरूलाई। अब म चाहिँ अबसम्म यिनीहरूलाई इन्ट्री नगरौँ है। भाइले पनि नगरौँ, मैले पनि गर्दिनँ है। अघि मैले रोल नम्बर 61 दिएको थिएँ। हाम्रो क्लास रोल नम्बर 61 नै छैन। पाडे 62 होइन पाडे? ओ म 61 को 61 थियो त अघि। अनि सुमनाथ सर घटिसक्यो ल। सबै हट्दैन छ हो। सुमनाथ सर दिवस अनिको धेरै घट्यो त 7 8 सर सब फेक आइडीबाट आएको छ नि घटिहाल्छ नि। हेलो सर सुरु गर्नु सर। हजुर नामबाट आए त ठीक छ के चिनिन्छ नि। हो यो विनोद बस्ने दुईटा भइसक्यो यार। विनोद बस्ने त 2 जना दुईटा भयो। यो सर सरोज कडेललाई पनि बनाइदिनु को मात्र हुने म बनाएको छु है सर। अघि अघि बनाइसकेको थिएँ मैले। सरोज कडेल र सुरज पाण्डेलाई बनाइदिनु, सबैजनाले मेन्टेन गरिहाल्छन्। मैले सरोजलाई गर्दैछु मैले। उसलाई सुरज अघि मैले बनाइसकेको थिएँ त्यसलाई। मैले गर्दैछु सर काम। बनाइसकेको थिएँ मैले सुरजलाई पनि सरोजलाई पनि। ल सर सुरु गर्दैछु मैले बनाउँदैछु। ल ल ल ल ल ल नम्बर 2 जनाले एडमिट गर है। म एडमिट गर्ने अझै है सुरज सरोज ल ल ल गर है। म चाहिँ एडमिट गर्दैन है ल, किनभने मैले कहिले नाम चिनिरहेको छु है। ल म पनि एडमिट गर्दिन ल। गर्नु परेन। सरले मैले त्यो माइक्रोफोनलाई सहिलोलाई को होस्ट बनाएको सर मैले। सुरज पाण्डे तिमी सही मान्छे हेरेर गर है। ल ल लगे ल ल ल ल सुरु गर्नु सर। अब हेरौँ त मैले भने थिएँ क्यानोनिकल इन्सल माइनस बीटा एप्सिलन यन हो एउटा पार्टिकल। अब कसैले यो मलाई यन इज इक्वल टु 0 टु इन्फिनिटी, फेरि मैले भनिरहेको छु एउटा पार्टिकलको लागि यो कसरी होला? यन बराबर 0 टु इन्फिनिटी, त्यसो भए केही रिप्रेजेन्ट गर्छ यनको भ्यालु। अजिन्द्र कोही एकजना भन एउटा मोलिकुलको लागि हो भने n इक्वल टु 0 टु इन्फिनिटी मिन्स के? सरल थाहा के हो? बोल सरोज र अजिन्द्र
यो n भनेको n को भ्यालु 0 हुने, n को भ्यालु 1 हुने के पार्टिकल को लागि हो? यो पार्टिकल को लागि होइन, इनर्जी स्टेट को हो। मेरै नेट पनि प्रब्लमै आज देखायो के। यस्तो हुन्छ सर। कस्तो के हुन्छ भने सर यो कहिलेकाहीँ हाम्रो अब हेरौँ अल्ल यस्तो कहिले पनि भएन। हैन यस्तो हुन्छ सर, सरको वरिपरिमा धेरै नेट चल्यो भने पनि कहिलेकाहीँ त्यस्तो भइरहेको छ सर। त्यसले होला, त्यसले पनि गडबड गर्छ सर। त अब यसको इनर्जी स्टेट रहेछ, इनर्जी लेभल हो, तर यो एउटै पार्टिकल को लागि। अब n को भ्यालु 0 1 2 3 4 राखियो भने यस्तो आउँछ। यसको मतलब 0 राखियो भने त्यस्तो केसमा, 1 राखियो भने त्यस्तो केसमा, 2 राखियो भने त्यसरी यो यहाँ हुँदै जाने हो। यसका भ्यालुहरु डिफरेन्ट भ्यालुहरु र हामी पाउँछौं कि यति हुन्छ n भाइब्रेशनल इक्वल टु। अब n भाइब्रेशनल को केसमा यदि यहाँ 1/2 भनेको ग्राउन्ड स्टेट को लागि हो, अर्थात यहाँ भनौं न कि यहाँ दुईटा टर्म आउँछ, e को पावर माइनस बीटा n h न्यू, e को पावर माइनस बीटा 1/2 n h न्यू। 1/2 n h न्यू लाई बाहिर लियो अनि त्यसपछि समेसन लगाउँदाखेरि यति, र हामी के पाउँछौं भने कि यदि यसको भ्यालु e को पावर माइनस बीटा h न्यू को भ्यालु लेस देन 1 छ भने यस्तो केसमा यी टर्महरु 0 हुन्छ। यसलाई निग्लेक्ट गर्न सक्छौं र यसलाई तल राखौं। तल राखेपछि प्लस के मा चेन्ज भइहाल्यो भने माइनस मा चेन्ज भयो है। फेरि माथि लाग्दा जस्ताको त्यस्तै हुन्छ, किनकि 1 माइनस x को पावर माइनस 1 भनेको 1 प्लस x स्क्वायर प्लस x क्यूब यस्तो हुन्छ। र यो यसको भ्यालु लेस देन 1 भन्नुको मतलब हो h न्यू बाइ kbt को भ्यालु ग्रेटर देन 1। अब यो ग्रेटर देन 1 भन्नुको मतलब हो कि तल कम हुन्छ भनेको मतलब यो लो टेम्परेचर को केसमा, अर्थात लो टेम्परेचर को केसमा यो पार्टिसन फंक्सन हुन्छ। तर यो यदि बीटा h न्यू इज लेस देन 1, जस्ट यसको अपोजिट, यसको मतलब यो हाई टेम्परेचर को केसमा लियो। हाई टेम्परेचर को केसमा त त्यो बेलामा इनर्जी लेभलहरु कन्टिन्युअस भइहाल्छ हाई टेम्परेचरमा, किनकि हायर इनर्जी स्टेटमा हुन्छ र यस कन्टिन्युअस हुन्छ इनर्जी लेभल। र इनर्जी लेभल कन्टिन्युअस भएकै कारणले गर्दा के गर्दियो भने यहाँ जुन समेसन छ त्यसलाई इन्टिग्रेसनमा चेन्ज गरेछ, है। त्यसलाई इन्टिग्रेसनमा चेन्ज गरेछ 0 टु इन्फिनिटी, अनि जसमा n छैनन्, जस्तै माइनस 1/2 बीटा h न्यू, यसलाई बाहिर र अरुको इन्टिग्रेसन, है। अरुको इन्टिग्रेसन गर्दाखेरि डाइरेक्ट गर्दा पनि हुन्छन्, किनकि e को पावर अल्फा x को टर्ममा रहेछ, वा नत्र x मानेर गर्दा पनि हुन्छन्। e को पावर x को e को पावर x हुन्छ। त्यसैले यति भइहाल्यो। 1 2 लाइन आफैले गर्दा हुन्छ, मैले रफमा पनि गरेर देखाइदिएछु, त्यसलाई म पठाइदिन्छु, आफै पहिला ट्राई गर्ने हो। अनि 4 इक्वेसन q भाइब्रेशनल, तर q भाइब्रेशनल कुन केसमा आयो भने हाई टेम्परेचर को केसमा, यो लो टेम्परेचर को केसमा आएनन्, हाई टेम्परेचर को केसमा आएछ, है। यसलाई मेटौं। हाई टेम्परेचर को केसमा यसभन्दा पहिला मैले भने थिए एउटा पार्टिकल को लागि, अर्थात एउटा मोलिकुल को लागि, तर यस्ता n वटा मोलिकुल छ भने पावर कति भइहाल्छ, q भाइब्रेशनल को पावर n, है। q भाइब्रेशनल को पावर n र हाई टेम्परेचर को केसमा हामी हेर्यौं kBT बाइ h न्यू रहेछ। अब त्यसको पावर n भएपछि n, e को पावर माइनस n, किनकि पावरमा n रहेछन् त्यसैले यो n यहाँ गयो, र
यो कुन केसमा हाई टेम्परेचरको केसमा र h nu by kBT यदि यो लेस देन 1 हुन्छ, लेस देन 1 भन्नुको मतलब भइहाल्यो के रे यो लो टेम्परेचरको माथि थियो, यो हाई टेम्परेचरको केसमा अनि यस्तो आउँछन्। यो कहाँ रहेछ भने यसभन्दा पहिला हो यो जुन रहेछ टर्म क्यू भाइब्रेसन भनेको के त कुन केसमा हो यो यसको भ्यालु ग्रेटर देन 1, यसको भ्यालु ग्रेटर देन 1 भनेको मतलब हाई टेम्परेचरको कन्डिसन, लो टेम्परेचरको कन्डिसन। त्यस्तो कन्डिसनमा यो आयो कन्डिसन। अब भाइब्रेसनल इंटरनल एनर्जी को कुरा गरौं माइनस डी बाय डेल बीटा लग क्यू हुन्छ। अब लग क्यू को सट्टामा यो कन्डिसन लिए, यो कन्डिसन मात्रै। अब यहाँ डट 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 दिए छ, यसको मतलब लग क्यू यदि लियो भने यन साइडमा गइहाल्छ अनि केबी हुन्छ यहाँ एन केबी। अनि यसलाई डिफरेन्सिएसन गरियो भने थीटा न्यू बाय 2 प्लस थीटा न्यू बाय ई को पावर थीटा न्यू माइनस 1 हुन्छन्। यसको डिफरेन्सिएसन सिम्पली डिफरेन्सिएसन गर्दाखेरि आउँछ। यहाँ पनि गर्न सकिन्छ, यही केही छैनन्, किनकि लग लिने, लग लिएपछि के भइहाल्छ एन। यो रफमा मैले गरिदिएछु, रफ अस्ति पनि पठाए थिए, फेरि पनि म पठाइदिन्छु। एच न्यू होल डिवाइड बाय 2 अनि 1 माइनस ई को पावर माइनस बीटा एच न्यू हुन्छ, बीटा एच न्यू। ल अब यन गयो साइडमा, त्यसपछि बीटालाई बीटाले के गर्दिने भने यसलाई डिफरेन्सिएसन गर्ने, डिफरेन्सिएसन गर्ने ठ्याक्कै यति आउँछ जहाँ थीटा न्यू भनेको मतलब हो कति भने एच न्यू बाय केबी। सरी यहाँ यति मात्र आछ, यो गलत, टी हुँदैन है, यो टी हुँदैनन्। यो भनेको एच न्यू बाय केबी हुन्छ। यसलाई भनिन्छ भाइब्रेसनल क्यारेक्टरिस्टिक्स टेम्परेचर। भाइब्रेसनल क्यारेक्टरिस्टिक्स टेम्परेचर यसको युनिट टेम्परेचरकै युनिटको बराबर हुन्छ है। भाइब्रेसनल क्यारेक्टरिस्टिक्स टेम्परेचर यो भने एच न्यू बाय केबीटी होइनन्, केबी मात्रै है। भाइब्रेसनल क्यारेक्टरिस्टिक्स टेम्परेचर यो टेम्परेचर भन्दा कममा जनरली कुनै पनि पार्टिकल को बिहेभियर क्वान्टम मेकानिकल बिहेभियर हुन्छ लो टेम्परेचरमा, तर हाई टेम्परेचरमा गएर यसको बिहेभियर क्लासिकल बिहेभियर हुन जान्छ। अब हेरौं यहाँ स्पेसिफिक कैपेसिटी एट कांस्टेंट वॉल्यूम, तो इंटरनल एनर्जी भाइब्रेशनल यदि पार्शियल डिफरेंशिएशन विथ रिस्पेक्ट टू टी गरौं भने हामी पाउँछौं सीबी। यही भ्यालु राख दिए मैले, यो भ्यालु राखे, डिफरेंशिएशन गरे विथ रिस्पेक्ट टू टी। विथ रिस्पेक्ट टू टी गर्दाखेरि सी एन। अब अर्को साइड के रह्यो थियो भने अर्को साइड जुन एन केबी थियो यसलाई अर्को साइड लगे त सीबी बाई एन केबी, सीबी बाई एन केबी इक्वल टू थीटा न्यू बाई टी को स्क्वायर यति भइहाल्छन्। किन हुन्छन् यति भने यसको डिफरेन्शिएसन एन केबी बाहिर गयो अनि यसको डिफरेन्शिएसन 0 हुन्छ, यसको मात्रै डिफरेन्शिएसन हुन्छ, ठ्याक्क त्यति आउँछ। यो हेरौं एट हाई टेम्परेचर को केसमा, हाई टेम्परेचर को केसमा थीटा न्यू बाई टी भेरी भेरी लेस हुन्छ। यहाँ इक्वेसन युज गर्ने भन्ने यो कुरा मैले यहाँ लेख्दिन्छु। यहाँ इक्वेसन यति युज किन गर्ने भने लास्टमा मैले रफमा गर्दिएछु। अब यसको स्क्वायरिङ गरौं। यसको स्क्वायरिङ गर्दाखेरि e को पावर x को 1 प्लस x स्क्वायर बाय फैक्टोरियल 2 प्लस x क्यूब
इटिसी हुन्छ त 1 र 1 क्यान्सल h न्यू बाइ t मात्र रहन्छ अरु हायर पावरलाई निग्लेक्ट त्यसैले h न्यू बाइ t को होल स्क्वायर अब यसको मतलब अब माथिल्लो इक्वेसनमा हेरौं त e को पावर समथिङ e को पावर रहेछ h न्यू बाइ t यसको भ्यालु भइहाल्यो 0 के रे 1 यसको भ्यालु किन 1 किनकि h न्यू बाइ t धेरै सानो छ टेन्स टु 0 e को पावर 0 भन्नुको मतलब 1 भइहाल्यो है र तल यहाँ हेर्दाखेरि h न्यू बाइ t को होल स्क्वायर हुन्छ त h न्यू बाइ t स्क्वायर h न्यू बाइ t स्क्वायर क्यान्सल त c बाइ nkb इज इक्वल टु 1 त cb इज इक्वल टु nkb जुन क्लासिकल मेकेनिक्स को रिजल्ट हो हाई टेम्परेचरमा त्यसैले हामी क्लासिकल मेकेनिक्स युज गर्न सक्छौं हाई टेम्परेचरमा क्वान्टम रिजल्ट र क्लासिकल रिजल्टमा धेरै फरक छैनन् सेम रिजल्ट रहेछ अब हेरौं तर लो टेम्परेचर को लागि यो माथिल्लो रिजल्ट हो also the fraction of molecule in nth vibrational state is given by यसको मतलब number of molecules in nth vibrational state divided by total number of molecules त यसको मतलब भइहाल्यो यो कुन स्टेट मा भने कुन स्टेट को लागि पार्टिसन फंक्शन nth स्टेट को लागि यो टोटल पार्टिसन फंक्शन ले डिवाइड गर्दिए र त्यसपछि हामी यस्तो कर्व पाउँछौं यदि यसलाई प्लट गरियो भने हो यस्तो कर्व यो रहेछ t बाइ थीटा v भनेको भाइब्रेशनल क्यारेक्टरिस्टिक्स टेम्परेचर यो मैले पढाएको अहिले पथरियाको बुकबाट 158 पेज नम्बर 158 पेज नम्बर पथरियाको बुकमा रहेछ यो है अब x एक्सिस मा t बाइ थीटा v र y एक्सिस मा cv बाइ nk लाई यदि प्लट गरियो भने यस्तो प्लट आउँछ लगभग जुन बेलामा t बाइ थीटा न्यू को भ्यालु अर्थात t इज इक्वल टु क्यारेक्टरिस्टिक्स टेम्परेचर त्यो बेलामा यहाँ आउँछन् यसको मतलब यो लगभग cv बाइ nk को भ्यालु 1 आउँछ है 1 आउँछ अर्थात cv इज इक्वल टु nkb यो हाई टेम्परेचरमा यो रिजल्ट भन्नुको मतलब तल यो जुन तल देखाइरहेछ नि तल्लो पार्ट यो तल्लो पार्ट क्वान्टम मेकेनिकल पार्ट हो तर यो क्लासिकल मेकेनिकल पार्ट क्लासिकल मेकेनिक्स के भन्छ भने स्पेसिफिक हीट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम यो के हुन्छ त इन्डिपेन्डेन्ट अपन टेम्परेचर लगभग कन्स्टेन्ट हुन्छ यसको भ्यालु कुनै फ्लक्चुएसन आउँदैन तर लो टेम्परेचरमा चाहिँ फ्लक्चुएसन आउँछ र यहाँ भनेका छन् जब t इज इक्वल टु थीटा के रे भाइब्रेशनल हुन्छ द स्पेसिफिक हीट क्यापेसिटी इज अलरेडी 93% अफ इक्विपार्टिसन भ्यालु भनेको क्लासिकल भ्यालुको 93% लगभग हुन्छन् यस्तो कन्डिसनमा अलिकतिले टच मात्रै छैनन् अब रोटेसनको कुरा गरौँ रोटेसनमा मलिक्युल्सहरु रोटेट गरिरहेका हुन्छन् र बिहेभ गरेका हुन्छन् रिजिड रोटेटर जस्तै रिजिड रोटेटरमा पनि हामी पढेका छौं दुईटा पार्ट एउटा पार्ट भनेको हेट्रोजेनियस मलिक्युल्स को लागि र अर्को होमोजेनियस मलिक्युल को लागि होमोजेनियस मलिक्युल जस्तै भनौं क्लोरिन Cl2 भइहाल्यो H2 भयो N2 भयो O2 मलिक्युल्सहरु उनीहरु अबाउट सेन्टर अफ मास यसरी रोटेट गरिरहेका हुन्छ कि त्यो सिमेट्रिक के रे एपियर्स हुन्छ त्यो एउटा केस भइहाल्यो हेट्रोजेनियस मलिक्युल्समा सेन्टर अफ ग्रेभिटी जुन छन् ठ्याक्क बीचमा आउँदैनन् जसको कारणले गर्दाखेरि रोटेट हुन्छन् त्यहाँ रोटेशनल फ्याक्टर हामीले युज गर्नुपर्ने हुन्छन् र त्यो सिमेट्रिक हुँदैन है त ई रोटेशनल इक्वल टु हामीले पढेका छौं क्लासिकलमा j प्लस 1 h cot स्क्वायर डिवाइड बाइ 2 1 होइन नि यो 2i हो यो मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस पासिङ थ्रु देयर सेन्टर अफ ग्रेभिटी परपेंडिकुलर टु इट्स एक्सिस हो र 2j यो यहाँ क्यापिटल j छ भने यहाँ पनि क्यापिटल j राख्दा नै राम्रो त 2j प्लस 1 भनेको मतलब डिजेनरेसी फ्याक्टर हो धेरै ठाउँमा हामी युज गरेका छौं है अब ई रोटेसन भनेको मतलब ठ्याक j इक्वल टु 0 टु n 2j प्लस
1 e को पावर माइनस बीटा ई रोटेशनल है, ई रोटेशनल। अब के कर दिए भने यहाँ रोटेशनल क्यारेक्टरिस्टिक्स टेम्परेचर युज गरे र रोटेशनल क्यारेक्टरिस्टिक्स टेम्परेचर भनेको h cot स्क्वायर बाइ 2i kb भनेको रोटेशनल क्यारेक्टरिस्टिक्स टेम्परेचर बनिन्छ। यही इक्वेशनमा यदि थीटा r इज इक्वल टू h cot स्क्वायर 2i kb राखिदियो भने ठ्याक माथिल्लो इक्वेशन आउँछ है, जहाँ I भनेको मोमेन्ट अफ इनर्सिया र मोमेन्ट अफ इनर्सिया भनेको म्यू आर स्क्वायर, म्यू भनेको रेड्युस्ड मास हो है, रेड्युस्ड मास। अब र थीटा आर भनेको मतलब अब के गरिदियो भने यही माथिल्लो टर्म जुन रहन्छ h cot स्क्वायर बाइ 2i kb h स्क्वायर बाइ 4 स्क्वायर गर्न सकिन्छ र 4 स्क्वायर भनेको त 8 स्क्वायर i kb हुन्छ। यसलाई अझै अर्को फर्ममा लेखे थीटा आर इक्वल टू BHC बाइ के। अब जहाँ B एकदम यो दुईटा जुन छ नि सबभन्दा बढी हामीलाई न्युमेरिकलमा काम लाग्छ। म स्टुडेन्टहरुसँग सोधिरहन्छु यो भनेको रोटेशनल क्यारेक्टरिस्टिक्स टेम्परेचर र यो बीटा भनेको रोटेशनल कन्स्टेन्ट, B भनेको रोटेशनल कन्स्टेन्ट रहेछ। रोटेशनल कन्स्टेन्ट भनेको अब हेरौं जहाँ रोटेशनल कन्स्टेन्ट भनेको यति हो बाइ 8 स्क्वायर IC हो। यो I भनेको मतलब मोमेन्ट अफ इनर्सिया हो। यो रोटेशनल कन्स्टेन्ट अलवेज याद राख्ने, यसको भ्यालु 2-4 चोटि प्र्याक्टिसै गर्नुपर्छ अनि हुने। अब हेरौं एट हाई टेम्परेचरको कन्डिसनमा द समेसन मैले भनेको थिएँ कि इनर्जी लेभलहरु लगभग कन्स्टेन्ट भइहाल्छ र समेसन जुन थियो यहाँ जुन समेसन रहेछ त्यसलाई इन्टिग्रेसनमा चेन्ज गर्ने है, यो समेसनलाई इन्टिग्रेसनमा चेन्ज गर्ने हो, इन्टिग्रेसनमा चेन्ज गर्ने हाई टेम्परेचरमा। इन्टिग्रेसनमा चेन्ज गर्दिए र यति बराबर जे प्लस 1 लाई यदि x मानौ भने dx इक्वल टू 2j+1 dz हुन्छ। ओहो यहाँ पनि dz छुट्या छ किनकि इन्टिग्रेसन दिएपछि dz हुन्छ है। अनि देयरफोर q रोटेशनल इक्वल टू 0 to infinity e को पावर -x थीटा r बाइ t dx हुन्छ। अब सिधै इन्टिग्रेसन गरे पनि केही फरक पर्दैन, धेरै मैले भनेको छु कि एक लाइन यसमा मात्रै थप दिने e को पावर x को e को पावर x हुन्छ र सबै युज गरियो भने हामी पाउँछौं कि थीटा r बाइ t पहिला जस्तै। कुन कन्डिसनमा त हाई टेम्परेचरको केसमा किनकि थीटा r बाइ t इज लेस देन 1 हुन्छ है। त हाई टेम्परेचरको केसमा q रोटेशनल इक्वल टू अर्थात पार्टीशन फंक्शन फॉर रोटेशन कंट्रीब्यूशन इज इक्वल टू थीटा आर बाय टी भयो। दस इंटरनल इनर्जी इज गिवन बाय, अब इंटरनल इनर्जी भनेको मतलब पहिला जस्तै माइनस डेल बाय डेल बीटा लग क्यू। अब यसलाई के गरिदियो भने टी मा कन्भर्ट गर्यौं। अस्ति पनि मैले गरेको थिएँ यो कुरा कि बीटा इज इक्वल टू 1 बाय केबीटी गर्दाखेरि ठ्याक्क यो आउँछ केबीटी गर्ने अनि के निकाल्नु छ भने डेल बाइ डेल बीटा, त यसलाई डेल बाइ डेल टी मा कन्भर्ट गर्न सकिन्छ। त डेल बाइ डेल टी गर्दिने अनि के गर्दिने भने डेल टी बाइ डेल बीटा, डेल टी बाइ डेल बीटा गर्न सकिन्छ है। अनि यति इज इक्वल टू कति भइहाल्छ त केबी माइनस के यो बीटा हो, यो केबी अनि टी स्क्वायर। यसको मतलब पार्शियल डिफरेंशिएशन विथ रिस्पेक्ट टू टी जुन छ
त्यसलाई केमा चेन्ज के को रिस्पेक्टमा चेन्ज गरिदिए भने के अरे बीटा जुन छ त्यसलाई पार्शियल डिफरेन्सिएसन विथ रिस्पेक्ट टु टी मा कन्भर्ट गरिदिए। अब टी मा कन्भर्ट गरिदिए log q रोट रहेछ है, log q रोट रहेछ। यसभन्दा पहिला लो टेम्परेचर को केसमा यदि भ्यालु यसको युज गरियौं भने यहाँ युज गरेपछि ठ्याक्क n/kb इन्टु t आउँछ है, n/kb t आउँछ। n/kb आउँछ। अब अर्को कन्डिसन लिए, यसको मतलब cv रोटेशनल भनेको डिफरेन्सिएसन विथ रिस्पेक्ट टु t हो, tt क्यान्सल भयो। अब केस सेकेन्ड, यो दुईटा सेकेन्ड र थर्ड केस एक्जाममा नलेखे पनि हुन्छ, केही फरक पर्दैन, किनकि यो इन्टरमिडिएट टेम्परेचरको कन्डिसन रहेछ। इन्टरमिडिएट टेम्परेचर अब पथरियाको बुकमा थिए मैले लेखे, तर सरहरुसँग डिस्कसन गर्दाखेरि यो दुईटा केस सरी यो दुईटा केस नलेख्दा केही फरक पर्दैन एक्जाममा। अहिले बुझ्नलाई बुझौं है। त यदि थीटा आर को भ्यालु ग्रेटर देन 0.7 छ भने त्यस्तो कन्डिसनमा हामी के पाउँछौं कि सबै टर्मको यहाँ आवश्यकता छैन, धेरै टर्मको आवश्यकता छैनन्, केही फ्यु टर्म लिँदाखेरि हुन्छ है। एक्सपेन्सन गर्ने इक्वेसन 1 को के रे माथिल्लो इक्वेसनको माथिल्लो इक्वेसनमा e को पावर माइनस यही 0 राख्ने त e को पावर यो 0 भइहाल्छ, यो 1 हुन्छ, यसको मतलब 1 भयो। त्यसैगरी j को भ्यालु 1 राख्ने त यो भनेको 2 1 3 भयो। यहाँ 1 राख्दाखेरि यहाँ के रे 2 भयो, 2 थीटा r/t है। यदि 2 राख्यो भने 2 2 जा 4 1 5 भयो, 5 भयो, तर यहाँ 2 राख्दाखेरि माथि 6 हुन्छ, त्यसैगरी 7 हुन्छ, 12 हुन्छ है। त यसैमा इक्वेसन 13 मा मैले भनिदिए इक्वेसन 13 को केही टर्म मात्र लिने, 2-4 वटा टर्म को मात्र आवश्यक छ, अरु टर्म टेन्स टु 0 हुन्छ है। किनकि थीटा r/t को भ्यालु धेरै बढी भइहाल्छ र धेरै बढी e को पावर धेरै बढी हुनुको मतलब टेन्स टु 0। यदि थीटा r को भ्यालु लेस देन यति छ इन्टरमिडिएट कन्डिसनमा, त्यस्तो कन्डिसनमा हामीले यसलाई 0 गर्न सक्दैनौं, यो आवश्यक पनि छैन। यसको सेरी रहेछ म्याक्लौरिन सेरिज र त्यसरी एक्सप्यान्ड गर्दाखेरि त्यही पहिलाको इक्वेसन यस्तो फर्ममा आउँछ है। तर मेन कुरा यहाँ रहेछ एट लोएस्ट टेम्परेचर। एट लोएस्ट टेम्परेचर को यसैमा कुरा गरौँ भने लोएस्ट टेम्परेचरमा यो t को भ्यालु धेरै कम छ भने धेरै टर्म यहाँ लिनु पर्ने आवश्यकता छैन, त्यसैले दुईटा टर्म मात्र लिने, यो दुईटा टर्म मात्र। अब लग लगाइदिए दुईटै साइड लगाए। लग लगाएपछि हामीलाई थाहा छ log 1 प्लस x को एक्सपेन्सन हामीलाई आउँछ है, log 1 प्लस x को यदि एक्सपेन्सनमा गयो भने हामी पाउँछौं log के रे 1 प्लस x प्लस हुँदै जान्छन्, के रे x प्लस x स्क्वायर हुँदै जान्छन्। यसको मतलब सेकेन्ड टर्म को पावर बढ्दै जान्छन्, अनि यसलाई हामी लेख्न सक्छौं x मात्रै, यो क्यान्सल। यसको मतलब log 1 प्लस 3 e को पावर 2r भनेको यो रोटेशनल क्यारेक्टरिस्टिक टेम्परेचर डिवाइड बाइ t। अब यसको तुलनामा यो धेरै ठुलो छ, 1 धेरै सानो कन्डिसनमा मैले भने थिए यो x मात्र हुन्छ। x मात्र हुनुको मतलब यो टर्म मात्र रहन्छ यहाँ, एकचोटी एक्सपेन्सन अफ log 1 प्लस x है। अब यसको स्पेसिफिक हिट क्यापेसिटी को कुरा गरौँ है। यसको स्पेसिफिक हिट क्यापेसिटी cv रोटेशनल भनेको मतलब माइनस
क्यू रोटेशनल डिवाइड बाय के रे टी हुन्छ। अब पहिला जस्तै यसलाई यदि त्यहाँ युज गरियो भ्यालु युज गरियो भनेको मतलब यसभन्दा पहिला जुन छ भ्यालु यो लग क्यू रोटेशनल यदि हामी युज गरियौं भने ठ्याक्क यति आउँछ। मैले कपीमा गरेर राखेको छु, एकचोटि ट्राई गर्ने एप्रोक्सिमेटली यसको भ्यालु मैले भने थियो होमोन्युक्लियर भनेको त्यो डायटोमिक ग्यास जसमा कि सेम टाइपको एटमले बने हुन्छ। जस्तै भनौं न कि हाइड्रोजन यिनीहरूलाई भनिन्छ होमो र हेट्रो भनेको मतलब CO2 हरू रहेछ हेट्रो। तो होमोन्युक्लियरको केसमा मैले भने त्यो सिमेट्रिक हुन्छन्। सिमेट्रिक भएको कारणले अल्फाको भ्यालु सिमेट्रिक फ्याक्टर 2 युज गर्छु, अर्थात क्यू रोटेशनल भनेको क्यू बाइ अल्फा हुन्छ, जुन होमोन्युक्लियरमा अल्फाको भ्यालु 2 र हेट्रोन्युक्लियरमा अल्फाको भ्यालु 1 हुन्छ है। अब फेरि कुनै एउटा पार्टिकुलर स्टेटमा jth रोटेशनल स्टेट डिवाइड बाइ टोटल नम्बर अफ पार्टिकल्स टोटल नम्बर अफ मोलिक्युल्स गरियो भने jth स्टेटमा यति भइहाल्यो। यसभन्दा पहिला पनि लेख्या छ इक्वेसन 13 मा। र यो भनेको टोटल पार्टिसन फंक्सन। यसलाई यदि म्याक्सिमाइज गरौँ भने म्याक्सिमाइजेसनको कन्डिसनमा यसलाई एक्सपेन्सन गर्ने, एक्सपेन्सन गरेपछि यति आउँछ। अब आज यो बिग्रेको नभए म सबै देखाउने थिएँ। kBT बाइ 2b को पावर 1/2 है। अब हेरौँ रोटेशनल स्पेसिफिक हीट क्यापेसिटी डिवाइड बाइ nk को भ्यालु र थीटा t बाइ थीटा r को भ्यालु यता रहेछ। यो दुईटैको बीचमा ग्राफ तानेपछि यस्तो ग्राफ आयो। यसको मतलब जुन बेलामा यसको भ्यालु 0.7 रहेछ t, त्यो बेलामा यहाँ हम्प देखिएछ। यसको मतलब त्यहाँसम्म क्वान्टम मेकानिकल बिहेभियर हुन्छ र त्यसपछि यो क्लासिकल बिहेभियर हुन्छ है। अब मैले चाहेको जस्तो आज गर्न सकेनन्, प्रब्लम भयो। हेलो पछि त ठीक छ सर, पछि त साउन्ड के बोल्नु भएको थियो त्यसको? पछि त ठीक छ शिवनाथ सर, पछि ठीक थियो। पछि ठीक छ। ल केही सोध्नु छ भने सोधौं भाइहरु, सोधौं। केही छ भने सोध सरलाई भने म कहीं रिपिट गर्छु। ठीक छ सर। ठीक छ। मेन कुरा रहेछ यसको न्युमेरिकल धेरै इम्पोर्टेन्ट। यो पनि इम्पोर्टेन्ट र न्युमेरिकल। त्यसको लागि भोलि अब फेरि टाइम दिनु। हुन्छ सर, भोलि आउनुस् सर। ल भोलि म आउँछु र यसमा केही नबुझेको कुरा छ भने भोलि सोध्दा पनि हुन्छ, म मिलाउँछु भोलि नेट। पछि त ठीक हो सर, पछि त ठीक छ। पहिला हो पछि चाहिँ ठीक छ सर। म यो रफ सहित सबै पठाइदिन्छु प्रकाश सरलाई। यो टपिक सक्यो सर? एकचोटि प्र्याक्टिस गर्नु के घरमा गएर एकचोटि जुन छ नि सबैले प्र्याक्टिस गरेर आउँदाखेरि भोलि मलाई पढाउन अलि सजिलो हुन्छ के। हजुर सर, यो टपिक सक्यो र? ल ओके, म छोड्छु त्यसो भए। छोडौं सर, प्रकाश सर? हुन्छ, थ्यांक यू सर। ल थ्यांक यू। भोलि 10 बजेदेखिको सेमिनार हो। भोलि होइन पर्सि हो है, पर्सि चाहिँ 10 बजे सेमिनार है। भोलि चाहिँ 12 बजे सेमिनार सबकै क्लास हुन्छ है। भोलि होइन पर्सि चाहिँ हो। पर्सि चाहिँ हो सर। पर्सि 10 बजे। भोलि म उसको पर्सिलाई चाहिँ आई नम्बर भोलि दिन्छु म है। ए ल हुन्छ। हुन्छ सर, हुन्छ। अनि अरु केही छ? एकदम ठीक छ सर, हामी खुसी छौं।
ल ल ल ल भोलि पनि एसएनओ सरकै हुने हो सर? भोलि सिमिनार सरकै हुन्छ पनि है 12 बजे। ए ल हुन्छ सर। रुटिनमा लेखिदिइसकेको छु मैले, रुटिनमा लेखिदिइसकेको छु है। ल हुन्छ। देख्यो रुटिन देख्यो? देखियो सर। देखिरहेको छु सर। 12 बजे भन्दा गर्न सकिदैन सर। 11 बजेतिर। 12 बजे हो? 12 बजे ठिक हुन्छ। 12 ठिक हो। एउटै फिक्स टाइम गरौँ हुमनाथ सरको बाहेक है। नत्र बिहान 8 बजे सर हुमनाथ सरको चाहिँ किन बिहान हो? दिउँसो अलिकति सरलाई अलिकति अप्ठ्यारो हुन्छ, नेट गडबड भइरहेको हुन्छ, सरलाई फेरि हेल्प गर्ने मान्छे दिउँसो व्यस्त हुन्छ कि त्यस कारण पनि हो। दिउँसो चाहिँ अब बिहान चाहिँ हामीलाई पनि गाह्रै छ। एक दिन हुमनाथ सरको एक दिन त अरूलाई त अरू दिन त 12 बजे हुन्छ है। ए ल हुन्छ ल सबैलाई बाई है। ल हुन्छ ओके सर। ओके बाई। बाई सर। बाई।